हामीले मोबाइल फोनको प्रयोग गरिरहँदाखेरि यदि हामीले लामो समयसम्म मोबाइल फोन प्रयोग गरिरहेका छौँ भने यस्तो अवस्थामा हामीले जुन आफ्नो मोबाइल फोनभित्र रहेका फोटाहरू वा ग्यालेरीभित्र रहेका विभिन्न फोटाहरू रिमुभ गरिरहेका हुन्छौँ जुन हामीलाई चाहिँदैन। कतिपय अवस्थामा हामीले आफ्नो ती फोटाहरूलाई नचाहँदै वा कुनै कारणवश हाम्रो ती फोटाहरू चाहिँ डिलिट हुने गर्दछन्। यस्तो अवस्थामा हामीले ती फोटाहरूलाई कसरी रिकभर गर्ने होला त भन्ने टेन्सनले पनि साथीहरू हामीलाई सताइरहेको हुन्छ। आज मैले तपाईँलाई यस्तो 3वटा तरिका बताउन गइरहेको छु जसलाई फलो गर्नुभयो भने यदि तपाईँले फोटो वा ग्यालेरी वा फाइल कुनै पनि ठाउँबाट डिलिट गर्नुभएको छ भने सजिलैसँग रिकभर गर्न सक्नुहुन्छ। यसको अर्थ हजुरले जति साल पहिला डिलिट गरेको भए पनि हजुरले सजिलैसँग रिकभर गर्न सक्नुहुन्छ। यदि तपाईँले जान्न चाहनुहुन्छ कि हामीले आफ्नो मोबाइलबाट कसरी कुनै पनि डिलिट भएको फोटोलाई रिकभर गर्न सकिन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू भिडियोलाई सुरु गर्नुभन्दा पहिला एक लाइक गर्नुहोला जसले गर्दा आगामी दिनमा यस्तै भिडियो ल्याउने मोटिभेसन मिल्नेछ। र साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, साइडमा रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसनलाई अन गरिदिनु होला जसले गर्दा आगामी दिनमा आउने यस्तै महत्त्वपूर्ण भिडियोहरू मिस हुने छैन। नमस्कार, म भुवन सुनार, स्वागत छ तपाईँलाई यस युट्युब च्यानलमा। साथीहरू हामी मोबाइलको स्क्रिनमा आइसकेको छौँ। साथीहरू अब साथीहरू हामीले आफ्नो मोबाइलबाट कुनै पनि बेला कुनै पनि फोटोलाई डिलिट गर्नुभयो भने त्यस्तो अवस्थामा धेरैजसो फोटो एप्लिकेसनबाट हामीले डिलिट गरेका हुन्छौँ र कहिलेकाहीँ साथीहरू हामी चाहिँ ग्यालेरीबाट पनि डिलिट गरेका हुन्छौँ। पहिलो तरिकामा म हजुरलाई सिकाउने छु ग्यालेरी वा फोटो एप्लिकेसनबाट फोटोलाई चाहिँ डिलिट गरेका फोटोहरूलाई कसरी रिकभर गर्ने र कुनै बेला कुनै कारणले हजुरले फाइलदेखि चाहिँ हजुरले फोटोलाई चाहिँ डिलिट गर्नुभयो भने चाहिँ त्यो बेलामा पनि हजुरले कसरी रिकभर गर्ने कुरा पनि हामीले सिक्नेछौँ। साथीहरू सबैभन्दा पहिला साथीहरू हामीले फर्स्ट तरिकाबाट हामीले सिक्नेछौँ। यदि साथीहरूसँग चाहिँ फोटो एप्लिकेसन हजुरले युज गर्नुहुन्छ भने चाहिँ जस्ट त्यसलाई चाहिँ हजुरले टच गरिदिनुहोस् साथीहरू। त्यसपछि साथीहरू यहाँ चाहिँ लाइब्रेरीमा जानु होला। त्यसपछि साथीहरू माथिपट्टि यहाँ चाहिँ ट्र्यास भनेको छ, यसलाई गरेर टच गरिदिनु होला। साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर जति पनि फोटोहरू छन् यो चाहिँ केही समय अगाडिको मैले चाहिँ डिलिट गरेको फोटो हो। साथीहरू यहाँनिर यता माथिपट्टि हजुरले हेर्नु भने चाहिँ एउटा नोटिस गरिएको छ। यो फोटो चाहिँ साथीहरू मेरो 60 दिनभित्र जुन मैले चाहिँ फोटोलाई डिलिट गरेको थिएँ 2 महिनाभित्रमा त्यो फोटोलाई चाहिँ यहाँ चाहिँ सो गरिरहेको छ। साथीहरू यदि सपोज मलाई कुनै एउटा फोटोलाई चाहिँ मलाई चाहिँ चाहियो रिकभर गर्नु पऱ्यो भने चाहिँ हजुरलाई जुन फोटो हजुरले रिकभर गर्नुपर्ने छ त्यो फोटोलाई गरेर जस्ट टच गरिदिनु साथीहरू। जस्तो मलाई चाहिँ सपोज अहिले चाहिँ यो फनी होला चाहिँ मलाई चाहियो भने यसलाई चाहिँ हजुरले चाहिँ यहाँ तलपट्टि देख्न सक्नुहुन्छ साथीहरू रिस्टोर भनेको छ। रिस्टोरमा गएर हजुरले जस्ट टच गर्नुभयो भने चाहिँ यो फोटो चाहिँ हामी चाहिँ रिस्टोर भइसकेको छ। साथीहरू यदि ब्याक गरेर चाहिँ यहाँनिर चाहिँ हामी चाहिँ हेऱ्यो भने चाहिँ यहाँनिर चाहिँ फेसबुकमा हेर्नु भने चाहिँ त्यो फोटो चाहिँ हाम्रो रिस्टोर भयो। साथीहरू यसरी चाहिँ साथीहरू हामी चाहिँ यदि 2 महिनाभित्रको फोटोलाई यदि डिलिट गर्नुभएको छ भने चाहिँ फोटोदेखि यहाँ ट्र्यासको माध्यमबाट हजुरले सजिलैसँग चाहिँ रिकभर गर्न सक्नुहुन्छ। यो थियो साथी 2 महिनाभित्र। यदि हजुरले 2 महिनाभन्दा पनि बढी बितिसक्यो भने चाहिँ सपोज हजुरले 5 महिना भइसक्यो हजुरले फोटो डिलिट गरेको भने चाहिँ त्यस्तो फोटो चाहिँ कसरी रिकभर गर्ने त्यो बेलामा चाहिँ साथीहरू हामीले एउटा चाहिँ एप्लिकेसनको माध्यमबाट चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ रिकभर गर्न सक्छौँ। साथीहरू यदि हजुरले चाहिँ साथीहरू चाहिँ यहाँनिर चाहिँ फाइल म्यानेजरबाट पनि हजुरले चाहिँ फोटोलाई चाहिँ डिलिट गर्यो भने चाहिँ त्यो बेलामा पनि हामीले चाहिँ त्यो एप्लिकेसनमा हामीले युज गऱ्यो भने चाहिँ सजिलैसँग हामीले चाहिँ रिकभर गर्न सकिन्छ। साथीहरू त्यसको लागि चाहिँ हामीले सबैभन्दा पहिला चाहिँ हामीले आफ्नो प्ले स्टोरमा जाउँ। साथीहरू यो चाहिँ देख्न सक्नुहुन्छ प्ले स्टोर हाम्रो सुरुमै देखिरहेको छ, यसलाई गरेर टच गर्नुहोस्। त्यसपछि साथीहरू यहाँनिर चाहिँ हामीले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँनिर चाहिँ जस्ट टच गरिदिनुहोस् अनि यहाँनिर गएर चाहिँ हजुरले चाहिँ डिगर फोटो रिकभर भनेर चाहिँ सुरुमै आएको छ, यसलाई टच गरिदिनुहोस्। साथीहरू अहिले चाहिँ साथीहरू यहाँनिर चाहिँ मैले अलरेडी डाउनलोड गरिसकेको छु, त्यही भएर चाहिँ डाइरेक्ट मेरो ओपन देखिरहेको छ। यदि हजुरले डाउनलोड गर्नुभयो भने चाहिँ हजुरले चाहिँ यही भिडियोको तल डिस्क्रिप्सनमा मैले एउटा लिङ्क दिनेछु, त्यसबाट पनि हजुरले डाइरेक्ट हजुरले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरू र यसलाई चाहिँ मैले अहिले ओपन गरेँ। त्यसपछि साथीहरू यहाँनिर चाहिँ हामी चाहिँ स्टार्ट बेसिक फोटो स्क्यान भनेको छ, यसलाई गरेर टच गरिदिनुहोस्। अब साथीहरू यहाँनिर चाहिँ हामीले चाहिँ पहिला जति पनि मैले फोटोलाई चाहिँ मैले डिलिट गरेको थिएँ यसले चाहिँ यहाँनिर अब यहाँनिर चाहिँ अब अहिले स्क्यान गर्न सुरु गरिसक्यो। साथीहरू एकछिन यसले टाइम लिन्छ, एकछिन हामीले कुर्नुपर्छ।
साथीहरू यहाँनिर चाहिँ हाम्रो चाहिँ जति पनि मैले चाहिँ फोटोलाई डिलिट गरेको थिएँ ती फोटोहरू चाहिँ साथीहरू यहाँनिर चाहिँ हामीलाई देखाइरहेको छ साथीहरू। यदि सपोज साथीहरू अब हजुरले कुनै पनि फोटोलाई चाहिँ हजुरले रिकभर गर्नुभयो भने चाहिँ यहाँनिर चाहिँ टिक लगाउँदै जानुहोस्। जस्तो हजुरले यिनी यो फोटो मलाई रिकभर गर्नु पऱ्यो भने चाहिँ यति 6वटा फोटो मलाई रिकभर गर्नु पऱ्यो भने चाहिँ तल चाहिँ रिकभर भनेको छ, यसलाई हजुरले टच गरिदिनुहोस्। त्यसपछि यहाँनिर हाम्रो चाहिँ यसलाई सेभ कहाँनिर गर्ने हो, यहाँनिर सेकेन्डको जुन तलतिर छ सेकेन्डवाला सेभ द फाइल भनेको छ, यसलाई टच गरिदिनुहोस्। त्यसपछि यहाँनिर हाम्रो चाहिँ लोकेसन चुज गर्न भनेको छ। यहाँदेखि हामीले चाहिँ कुन फोल्डरमा राख्ने त्यो फोटोलाई चाहिँ कुनै एउटा फोल्डरलाई चाहिँ चुज गर्नुहोस्। जस्तो यहाँनिर चाहिँ मैले एउटा फोटोज भन्ने चाहिँ छ, यहाँ चाहिँ यो फोटोजलाई नै टच गर्छु। त्यसपछि यहाँनिर चाहिँ म ओके गर्छु। अनि तलतिर देख्न सक्नुहुन्छ साथीहरू यहाँ चाहिँ सेभिङ फाइल सक्सेसफुल भनेको छ। 6वटा फोटो चाहिँ मेरो चाहिँ सक्सेसफुल भयो। अनि यहाँ चाहिँ मलाई कुनै एउटा के आइरहेको छ, यसलाई चाहिँ नो थ्याङ्क्स गरिदिनुहोस् अहिले चाहिँ। यति गरिसकेपछि साथीहरू यसलाई चाहिँ हजुरले क्लोज गरेर चाहिँ यिनी चाहिँ हजुर चाहिँ फाइलमा गएर हेर्नु भने चाहिँ फाइलमा गएर चाहिँ तलपट्टि इन्टरनल स्टोरेजमा गएर चाहिँ हजुरले फोटोज भन्ने फोल्डरलाई चाहिँ हजुरले ओपन गर्नुभयो भने चाहिँ त्यो डिलिट भएको फोटोहरू चाहिँ हामी चाहिँ रिकभर भइसकेको छ साथीहरू। जस्तो यहाँनिर फोटोज भनेको छ, जस्तो यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू उता मैले जुन डिलिट गरेको थिएँ त्यो फोटोलाई चाहिँ सजिलैसँग चाहिँ रिकभर गर्न सक्छ साथीहरू। यो एप्सको माध्यमबाट चाहिँ हजुरले साथीहरू जति टाइममा गएर चाहिँ हजुरले डिलिट गर्नुभएको थियो त्यो फोटोलाई चाहिँ हजुरले चाहिँ सजिलैसँग रिकभर गर्न सक्नुहुन्छ साथीहरू। अब साथीहरू हाम्रो अन्तिम तरिका छ, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ साथीहरू। त्यसको लागि यसलाई म चाहिँ क्लोज गरिदिन्छु। त्यसपछि साथीहरू सबैभन्दा पहिला चाहिँ कुनै एउटा ब्राउजर ओपन गर्नुहोस्। जस्तो यहाँ चाहिँ मैले गुगल ओपन गर्छु। त्यसपछि यहाँनिर गएर चाहिँ हजुरले चाहिँ एउटा सर्च गर्नु होला, google.com भनेर लेख्नु होला, google.com भनेर लेख्नुहोस् अनि इन्टर दबाइदिनु होला। सर्च हुँदैछ साथीहरू। साथीहरू मेरो गुगल पनि ओपन भइसक्यो साथीहरू। त्यसपछि साथीहरू यहाँनिर चाहिँ हामीले जुन यो 3वटा लाइन छ यसलाई गरेर टच गर्नु होला। त्यसै साथीहरू यहाँ तलतिर यहाँ डेस्कटप साइट भनेको छ, यहाँनिर लैजानु भने चाहिँ हजुरले जुन हजुरले कम्प्युटरमा जसरी चलाउनुहुन्छ गुगललाई त्यसै गरेर चाहिँ चलाउन सक्नुहुन्छ साथीहरू। त्यही भएर चाहिँ डेस्कटप साइटमा लैजानु होला, यसलाई गरेर टच गरिदिनुहोस्। त्यसपछि साथीहरू यहाँनिर चाहिँ हाम्रो मेनु भनेको लेखेको छ, यसलाई गरेर जस्ट टच गरिदिनुहोस्। त्यसपछि साथीहरू यहाँनिर चाहिँ हामीलाई चाहिँ तलतिर फोटोहरू भनेर लेखेको छ, यसलाई गरेर टच गरिदिनुहोस्। अनि चाहिँ साथीहरू हामीले चाहिँ फोटो रिकभर गर्नुपर्ने हुन्छ, त्यही भएर मैले त्यहाँदेखि फोटोलाई चुज गरेको। यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू हजुरको मोबाइलमा जति पनि फोटोहरू छ त्यो फोटोहरू चाहिँ सबै कुराहरू चाहिँ यहाँनिर चाहिँ हामीले देखिरहेको हुन्छ साथीहरू। सपोज यहाँनिर चाहिँ कुनै एउटा फोटोलाई चाहिँ हामीले रिकभर गर्नु पऱ्यो भने चाहिँ सपोज मलाई यो फोटोलाई चाहिँ रिकभर गर्नु पऱ्यो भने चाहिँ हजुरले टच गरिदिनुहोस्। त्यसपछि साथीहरू यहाँ माथिपट्टि 3वटा लाइन छ, यसलाई गरेर टच गर्नु होला। त्यसपछि यहाँनिर चाहिँ डाउनलोड भनेको छ, यो डाउनलोडमा गएर जस्ट टच गर्नु भने चाहिँ यसरी चाहिँ साथीहरू आफ्नो मोबाइलमा चाहिँ हजुरले सजिलैसँग चाहिँ डिलिट भएको फोटोलाई पनि हजुरले रिकभर गर्न सक्नुहुन्छ साथीहरू। साथीहरू यसमा चाहिँ हजुरले एकदम सतर्क हुनु होला। यदि हजुरले चाहिँ इमेल आइडी र पासवर्ड कसैलाई दिनुभयो भने यो जसले पनि सजिलैसँग चाहिँ गुगलमा गएर चाहिँ यदि हजुरको जिमेल आइडी र लगइन गऱ्यो भने चाहिँ सजिलैसँग चाहिँ डाउनलोड गर्न सक्छ साथीहरू। त्यही भएर चाहिँ आफ्नो आइडी र पासवर्ड चाहिँ कसैलाई पनि नदिनु होला साथीहरू। यो थियो हाम्रो चाहिँ अन्तिम सेटिङ साथीहरू। आशा छ साथीहरू भिडियो तपाईँहरूलाई मन परेको छ होला। यदि मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला साथीहरू र धेरैभन्दा धेरै साथीहरूलाई चाहिँ सेयर गरिदिनु होला। मनमा केही जिज्ञासा छ भने कमेन्ट गरिदिनु होला। आजको लागि यति राख्न चाहन्छु। छिटो अर्को भिडियोमा भेट्नेछु। धन्यवाद।